नमस्कार दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ म रिम्सा र म रिता तपाईँ यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रमा एकैसाथ सुन्दै हुनुहुन्छ तपाईँ हामीलाई www.radiomasti.com.np पनि लगइन गरेर संसारभर सुन्न सक्नुहुनेछ 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट नेकपाका अध्यक्षद्वय केपी ओली र प्रचण्डबीच पार्टीको सचिवालय बैठक भदौ 13 गतेलाई बोलाउने सहमति उपत्यकामा जारी निषेधाज्ञा थप्ने नथप्ने विषयमा छलफल गर्न प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्दै पोखरामा पत्रकार र सुरक्षाकर्मी सहित थप 11 जनामा कोरोना संक्रमित भरतपुर अस्पतालद्वारा कोरोना संक्रमितको शव आफै व्यवस्थापन गर्न मेडिकल कलेजलाई आग्रह निषेधाज्ञा जारी हुँदा पेट्रोलियम पदार्थको खपतमा भारी गिरावट मङ्गलबार तोलाको 700ले घट्यो सुनको मूल्य हतारमा कोरोना भाइरस विरुद्धको खोप ल्याउन नहुने अमेरिकी डाक्टर एन्टोनी फौचीको भनाई भारतमा 5 तले अपार्टमेन्ट भत्किँदा 1 जनाको मृत्यु दर्जनौ फसेको आशंका र संसारकै सर्वाधिक तेज धावक उसेन बोल्टलाई कोरोना संक्रमण र अरू खेलाडीको परीक्षण गरिँदै अब समाचार विस्तारमा सत्तारूढ नेकपाका 2 अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच पार्टीको सचिवालय बैठक भदौ 13 गतेलाई बोलाउने सहमति भएको छ पार्टीको आन्तरिक विवाद समाधान गर्नका लागि सुझाव दिन गठित कार्यदलले बुझाएको प्रतिवेदनबारे छलफल गर्न आज 2 अध्यक्षको बैठक बसेको थियो बैठकमा प्रतिवेदनबारे छलफल हुने बताइएको छ भदौ 13 गते 11 बजे पार्टी सचिवालयको बैठक बोलाउने सहमति प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भनेका छन् उनका अनुसार बैठकमा कार्यदलको प्रतिवेदनमाथि छलफल हुनेछ गण्डकी प्रदेशमा मङ्गलबार बिहान थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ जसमध्ये 11 जना पोखरा महानगरपालिकाका रहेका छन् पोखरामा 1 पत्रकार 2 सुरक्षाकर्मी र 1 जना दुबईबाट फर्किएका व्यक्ति सहित 11 जनामा कोरोना संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशक विनोद बिन्दु शर्माले जानकारी दिएका छन् मङ्गलबार नै तनहुँको भानु नगरपालिकामा 6 जनामा संक्रमण पुष्टि भएको छ यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1808 पुगे 1639 जना निको भएर घर फर्किएका छन् अहिलेसम्म 8 जनाको मृत्यु भएको छ उपत्यकामा जारी निषेधाज्ञा थप्ने नथप्ने विषयमा छलफल गर्न आज 3 बजे जिल्ला प्रशासन कार्यालय काठमाडौँमा 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठक बस्ने भएको छ उपत्यका मेयर फोरमले प्रमुख जिल्ला अधिकारीहरूलाई निषेधाज्ञा थप्न अनुरोध गरेको जारी निषेधाज्ञाको समयावधि भोलिबाट सकिन लागेसँगै 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्न लागेको हो ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले जारी निषेधाज्ञाको समीक्षा मेयर फोरमको अनुरोधका साथै निषेधाज्ञाले COVID-19 रोकथाम तथा नियन्त्रणमा कस्तो भूमिका खेल्यो भन्ने विषयमा छलफल हुन लागेको बताएका छन् उनले आज दिउँसो 3 बजे बैठक बस्न लागेको गोर्खापत्र अनलाइनलाई बताएका छन् भक्तपुरका प्रमुख जिल्ला अधिकारी हमकला पाण्डेले आज बैठक बस्न लागेको बताउँदै निषेधाज्ञाकै विषयमा बैठक केन्द्रित हुने स्पष्ट पारेकी छिन् COVID-19 संक्रमणबाट काठमाडौँमा 1 जनाको मृत्यु भएको काठमाडौँ वडा नम्बर 21 का 30 संक्रमित पुरुषको बलम्बुस्थित सशस्त्र प्रहरी अस्पतालमा मृत्यु भएको हो 11 दिन अघि सामान्य रुघाखोकी र ज्वरोको लक्षण देखिएका उनी आइतबार मात्रै अस्पताल भर्ना भएका थिए स्वास्थ्यमा समस्या आएपछि उनलाई भेन्टिलेटरमा राखेर उपचार सुरु गरेको थियो उनको उपचारका क्रममा गए राति मृत्यु भएको हो काङ्ग्रेस काठमाडौँ 2 नम्बरका क्षेत्रीय सभापति उपेन्द्र कार्कीका अनुसार मृतक गोविन्द रञ्जित हुन् उनी नेपाली काङ्ग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 21 कार्य समितिका सभापति हुन् कोरोना संक्रमणका कारण रोकिएको ललितपुरको रातो मच्छिन्द्रनाथको रथ जात्रा सञ्चालन गर्नका लागि सुरक्षा मापदण्ड सहितको खाका तयार भएको छ कोरोनाका कारण रथ जात्रा अनिश्चित भइरहेको अवस्थामा रथयात्रासँग सम्बन्धित महत्त्वपूर्ण पूजा मात्र गर्ने गरी खाका तयार गरिएको हो रथ तानिने रुटमा जिल्ला प्रशासन कार्यालय मार्फत कर्फ्यू वा 50 मिटर वरपर मानिस नराख्ने व्यवस्थाको सुझाव सहित भिडभाड नहुने गरी परम्परा धर्म र सांस्कृतिक दृष्टिले नगरी नहुने पूजा मात्र
गर्ने गरी खाका तयार गरेको दैवज्ञ ज्योतिष कृति मदन जोशीले बताएका छन्। विगतमा साँझमा तानिने रथ यस वर्ष विशेष परिस्थितिका कारण बिहान तान्नको लागि खाकामा प्रस्ताव गरिएको छ। पुल्चोकबाट रथ तानेर गाबहालसम्म पुर्याएपछि त्यहाँ गरिनुपर्ने वैष्णव देवीको पूजा, बन्धुदत्त वज्राचार्यका सन्तानहरूले गर्नुपर्ने गुरु पूजा र वसुन्धरा देवीको पूजा गरिने जोशीले बताएका छन्। पूजापछि त्यही दिन नै रथ तानेर सुन्धारा पुर्याइने लक्ष्य राखिएको छ। रथलाई मंगल बजारमा आधा घण्टा जति रोकेर मल्ल राजाहरूबाट गरिनुपर्ने ब्युखी नदी पार लगाउने पूजा गरेर सुन्धारा पुर्याइने खाकामा उल्लेख गरिएको बताएका छन्। भरतपुर अस्पतालको आइसोलेसनमा उपचाररत एक संक्रमित भागेका छन्। भरतपुर नगरपालिका 12 19 वर्षीय पुरुष आज बिहान 5 बजे भागेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रहरीका अनुसार यही 5 भदौमा कोरोना संक्रमण पुष्टि भएसँगै उनलाई भरतपुर अस्पतालको आइसोलेसनमा ल्याएर उपचार गराइरहेको थियो। केही दिन अघि चोरीको आरोपमा पक्राउ परेका उनमा कोरोना पोजिटिभ देखिएपछि अनुसन्धान जारी राख्दै परिवारलाई जिम्मा लगाएर उनलाई अस्पतालको आइसोलेसनमा राखेको कार्यालय का प्रवक्ता सूर्य बहादुर थापाले जानकारी दिएका छन्। अस्पतालको आइसोलेसनबाट भागेका उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। अहिले अस्पतालको आइसोलेसनमा 68 संक्रमितको उपचार भइरहेको छ। भरतपुर अस्पतालले कोरोना संक्रमणका कारण मृत्यु भइरहेकाहरूको शव आफै व्यवस्थापन गर्न मेडिकल कलेजहरूलाई आग्रह गरेका छन्। कोरोना संक्रमण परीक्षणको रिपोर्ट नआउँदै मृत्यु भएका व्यक्तिको शव मेडिकल कलेजहरूले भरतपुर अस्पतालको शव गृहमा पठाउने गरेका छन्। यसले शव व्यवस्थापन र संक्रमणको जोखिम बढेको भन्दै भरतपुर अस्पतालले शवको व्यवस्थापन आफै गर्न मेडिकल कलेजहरूलाई भनेको हो। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारीले नेपाली सेनासँगको समन्वय सब व्यवस्थापन आफै गर्न मेडिकल कलेजहरूलाई आग्रह गरेको बताएका छन्। COVID-19 को शंकास्पद अवस्थाको सब समेत आफैले व्यवस्थापन गर्न भरतपुर अस्पतालले मेडिकल कलेजहरूलाई आग्रह गरेको छ। पोस्टमार्टम गर्नुपर्ने सब मात्रै भरतपुर अस्पताल पठाउन चितवनका 2 ठूला मेडिकल कलेजलाई भरतपुर अस्पतालले सूचना मार्फत अनुरोध गरेको छ। पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भएका एक संक्रमितको सब भरतपुर अस्पतालको सब गृहमा राखेपछि अस्पतालले सूचना निकालेर सब व्यवस्थापन आफैले गर्न भनेको हो। रौतहटको माधव नारायण नगरपालिका 2 खेसरिया स्थित हनुमान मन्दिरका पुजारीको हत्या भएको 1 हप्ता पुगिसक्दा पनि प्रहरीले हत्यामा संलग्नलाई पक्राउ गर्न सकेको छैन। यद्यपि प्रहरीले अनुसन्धान तीव्र बनाएको जनाएको छ। यही भदौ 3 गते राति खाना खान बसेका बेला पुजारी श्रीराम शाहलाई अज्ञात व्यक्तिले कञ्चटमा गोली हानेर हत्या गरेको थियो। पुजारी हत्याकाण्डको विषयमा छानबिन गर्न प्रदेश 2 को प्रहरी टोली समेत खटिएको छ। तर पनि प्रहरीले अनुसन्धानलाई अझै निष्कर्षमा पुर्याउन सकेको छैन। प्रदेश 2 प्रहरी कार्यालयका तर्फबाट अनुसन्धानका लागि रौतहट आएका SSP यज्ञ विनोद पोखरेलले घटनाको विविध पक्षबारे प्रहरीले अनुसन्धान गरिरहेको बताएका छन्। अन्य हत्याकाण्ड भन्दा यो केही फरक रहेकाले प्रहरीको अनुसन्धानले समय लिएको उनको दावी रहेको छ। घटनाका दोषीहरू उम्कन नपाउने बताउँदै उनले प्रहरीको विभिन्न टिमले दोषी पत्ता लगाउन दिनरात काम गरिरहेको पोखरेलले बताएका छन्। आफ्नै खर्चले हनुमान मन्दिर स्थापना गरेर पूजापाठ गर्दै आएका शाहको हत्यापछि विश्व हिन्दू परिषद लगायतका विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले घटना छानबिन गरी दोषीलाई कडा कारवाही गर्नुपर्ने माग गर्दै आएका छन्। नेपाल कम्युनिस्ट पार्टीका नेता तथा सांसद प्रभु शाहले पनि पुजारी श्रीराम शाहको हत्यारालाई तुरन्त पक्राउ गर्नुपर्ने, शाहलाई शहीद घोषणा गर्नुपर्ने, पीडित परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, शाहको शालिक सहित भव्य हनुमान मन्दिरको निर्माण सुरु गर्नुपर्ने र शान्ति सुरक्षाका लागि खेसरिया बजारमा प्रहरी चौकी स्थापना गर्नुपर्ने माग गृह प्रशासन समक्ष राखेका छन्। बेलौरी नगरपालिका 1 वैशाखीका 22 वर्षीय लोकेन्द्र चन्दको गैराती चट्याङ लागेर मृत्यु भएको छ। चट्याङ लागेर घाइते भएका उनलाई कैलालीको निसर्ग अस्पतालमा पुर्याएपछि उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय बेलौरीका प्रहरी निरीक्षक रणबहादुर चन्दले बताएका छन्। उनका अनुसार सोही ठाउँका 26 वर्षीय सुजन साई र 20 वर्षीय नरेश साई घाइते भएका छन्। घाइते दुवैको निसर्ग अस्पतालमा उपचार भइरहेको छ। घर नजिकैको राधाकृष्ण मन्दिरमा बसेर तिनैजना मोबाइल चलाउँदै गर्दा राति 8:25 जाँदा चट्याङ लागेको बताइएको छ।
कोरोना महामारीको बेला रोजगारी र पारिश्रमिक कटौती गरेको भन्दै विराटनगरका सरसफाई कर्मीहरू आन्दोलित भएका छन्। विराटनगर महानगरपालिका र वेस्ट म्यानेजमेन्ट ग्रुपको संयुक्त साझेदारीमा सञ्चालित फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षण कार्यक्रम अन्तर्गत कार्यरत 180 जना सफाई कर्मीहरू आन्दोलित भएका छन्। विराटनगरको फोहोर संकलन तथा व्यवस्थापन गर्ने जिम्मा पाएको वेस्ट म्यानेजमेन्ट ग्रुपले रोजगारी तथा पारिश्रमिक कटौती गरेको भन्दै सरसफाई कर्मी सडकमा ओलिएका छन्। कोरोना महामारी बीच पारिवारिक आय स्रोत समेत शून्य बन्दै गइरहेको अवस्थामा वेस्ट म्यानेजमेन्ट ग्रुपले 15 दिनको रोजगारी कटौती गरेकोले आन्दोलित हुनु परेको विराटनगर 11 का सिकन्दर मरिकले बताएका छन्। बेनी अस्पतालमा उपचारका लागि गएका 3 महिला र 1 पुरुषमा डेङ्गु र स्क्रब टाइफस पोजिटिभ देखिएको छ। 81 टाउको दुख्ने, जोर्नीहरू दुख्ने, आलस्यता हुने जस्ता लक्षणहरू देखिएपछि अस्पतालमा उपचारका लागि गएका अन्नपूर्ण गाउँपालिका 4 का 33 वर्षीय पुरुष, बेनपा 4 की 32 वर्षीय महिला, बेनपा 5 की 22 वर्षीय महिलामा स्क्रब टाइफस र अन्नपूर्ण 6 की 33 वर्षीय महिलामा डेङ्गु संक्रमण देखिएको बेनी अस्पतालका सूचना अधिकारी प्रकाश सुवेदीले बताएका छन्। संक्रमित 4 जनाको ट्राभल हिस्ट्रीमा जिल्ला बाहिर नगएको देखिएकोले म्याग्दी, डेङ्गु र स्क्रब टाइफसको उच्च जोखिममा रहेको निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमृत अधिकारीले बताएका छन्। साउन महिनाको अन्तिम साता 3 डेङ्गु संक्रमित भेटिएका थिए। नयाँ बिरामीसँगै म्याग्दीमा गएको वैशाख महिना यता डेङ्गुको 37 जना र स्क्रब टाइफसका 12 जना संक्रमित भेटिएको बेनी अस्पतालले जनाएको छ। म्याग्दी गण्डकी प्रदेशमै सबैभन्दा धेरै डेङ्गु संक्रमित छन् भने देशभर धेरै संक्रमित भेटिने जिल्लामा पर्दछ। मुसामा हुने किर्नाबाट सर्ने स्क्रब टाइफस परजीवीको संक्रमणबाट स्क्रब टाइफस र एडिस जातको लामखुट्टेको टोकाईबाट डेङ्गु संक्रमण हुने गर्दछ। मुसामा हुने परजीवीलाई एक प्रकारको माइट जातिको सूक्ष्म किराको माध्यमले स्क्रब टाइफस मानिसमा सर्ने भएकाले म्याग्दी स्क्रब टाइफसको उच्च जोखिममा समेत रहेको छ। रोग समयमा पत्ता नलागेमा कलेजो, मृगौला, फोक्सो, मुटु लगायत अङ्गमा संक्रमण फैली बिरामीको मृत्यु समेत हुन सक्दछ। म्याग्दीबाट केही बिरामीलाई उपचारका लागि पोखरा समेत रिफर गरिएकाले सबै स्थानीय तहमा जनचेतनामूलक अभियान सहित डेङ्गुको संक्रमित भेटिएकोले खोज र नष्टको अभियानलाई तीव्रता दिनुपर्ने चिकित्सकको भनाइ छ। खबरहरूको क्रम जारी रहनेछ। 87.9 बुलेटिनमा अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नोभेम्बर महिनामा हुने राष्ट्रपति निर्वाचनमा डेमोक्रेटिकले जित्नु भनेकै धाँधली हुनु हो भन्ने जिकिर गरेका छन्। रिपब्लिकन पार्टीले आउँदो नोभेम्बरमा हुने राष्ट्रपति चुनावका लागि औपचारिक रूपमा उम्मेद्वार घोषणा गरे लगत्तै सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले विपक्षी डेमोक्रेटले धाँधली नगरी चुनाव जित्नै नसक्ने आरोप लगाएका छन्। विपक्षीले आउँदो चुनावमा धाँधली गर्न सक्ने भन्दै उनीहरूले कोरोना भाइरसको महामारीलाई अमेरिकी नागरिकलाई धोका दिन प्रयोग गर्ने आरोप समेत लगाएका छन्। नर्थ क्यारोलाइनमा राष्ट्रिय सम्मेलनको पहिलो दिन रिपब्लिकन प्रतिनिधिहरूलाई सम्बोधन गर्दै हुलाक मार्फत हुने मतदानमा धाँधली हुने पनि बताएका छन्। कोरोना भाइरसको महामारीका कारण यस वर्ष धेरै अमेरिकीले हुलाक मार्फत मतदान गर्ने सम्भावना रहेकोमा ट्रम्प पछिल्लो समय हुलाक मार्फत हुने मतदानमा धाँधली हुने बताएका छन्। ट्रम्पले आफ्नै प्रशासनप्रति अविश्वास व्यक्त गरे पनि स्वतन्त्रता विज्ञहरूले भने त्यस्तो कुनै सम्भावना नरहेको र हुलाक मार्फत हुने मतदान पूर्ण रूपमा धाँधली रहित र निष्पक्ष हुने बताएका छन्। आउँदो नोभेम्बर 3 हुने चुनावमा ट्रम्पको पूर्व उपराष्ट्रपति समेत रहेका डेमोक्रेट उम्मेद्वार जो बाइडेनसँग सिधा प्रतिस्पर्धा हुँदैछ। सर्वेक्षणहरूले ट्रम्पलाई बाइडेन भन्दा पछाडि देखाइरहेको छ। अमेरिकाको विस्कन्सिनमा प्रहरीले एक अश्वेत पुरुषलाई उनका 3 बच्चाकै सामने 7 राउन्ड गोली हानेपछि सर्वसाधारण सडक प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले गाडी लगायतमा आगजानी गरेका छन् भने प्रहरीसँग झडप भएको छ। प्रहरीले भिड नियन्त्रण गर्न अश्रु ग्यास प्रहार गरेका छन् भने सम्भावित हिंसालाई ध्यानमा राख्दै राज्यका गभर्नरले नेसनल गार्डलाई परिचालन गर्ने आदेश दिएका छन्। राज्यको केनोसा सहरमा 29 वर्षीय याकुब ब्लेकलाई नियन्त्रण
नियन्त्रणमा लिने क्रममा प्रहरीले आइतबार उनको ढाडमा 7 राउन्ड गोली प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सार्वजनिक भएको भिडियोमा प्रहरीले घेराबन्दी गर्दा गर्दै आफ्नो गाडीमा प्रवेश गर्न लागेका उनलाई लुगामा समातेर प्रहरीले लगातार पछाडिबाट गोली हानेको देखिन्छ। प्रहरीले गोली हान्दा उनका 3 सन्तान गाडीभित्र नै रहेका थिए। प्रहरीको ज्याजती सार्वजनिक हुने बित्तिकै मानिसहरू प्रदर्शनमा उत्रिएका हुन्। अमेरिकाका वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर एन्टोनी फौचीले हतारमा कोरोना भाइरस विरुद्धको खोप प्रयोगमा ल्याउन नहुने बताएका छन्। कोरोना विरुद्धको खोप सुरक्षित र प्रभावकारी छ भन्ने कुराको सुनिश्चित नगरी प्रयोगमा ल्याउन नहुने उनले बताएका छन्। समाचार संस्था रोयर्ससँग कुराकानीमा डाक्टर फौचीले परीक्षणको मापदण्ड र चरण पूरा नगरी खोप प्रयोगमा ल्याउँदा अन्य खोपको विकासमा यसले असर पुर्याउने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्ण रूपमा परीक्षण नहुँदै खोप प्रयोगमा ल्याउन दबाब दिएको बताइएको छ। आउँदो नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावलाई मध्यनजर गर्दै ट्रम्पले अमेरिकी स्वास्थ्य अधिकारी र वैज्ञानिकहरूलाई छिटो खोप प्रयोगमा ल्याउन दबाब दिइरहेको अमेरिकी सञ्चार माध्यमले उल्लेख गरेका छन्। शनिबार मात्र राष्ट्रपति ट्रम्पले खाद्य तथा औषधि प्रशासन FDA खोप विकास गरिरहेका कम्पनीलाई अप्ठ्यारोमा पारेको आरोप लगाएका थिए। फाइनेन्सियल टाइम्सका अनुसार ट्रम्प प्रशासनले अक्सफोर्ड विश्वविद्यालयले बनाइरहेको खोप र एस्ट्राजेनकाले बनाएको औषधिका लागि आपतकालीन प्रयोगको अनुमति दिन हतार गरिरहेको छ। राष्ट्रपति ट्रम्पले अमेरिकी नागरिकको जीवन बचाउनका लागि जति सक्दो चाँडो खोप प्रयोगमा ल्याउनुपर्ने बताएका छन्। तर अमेरिकाको नेसनल इन्स्टिट्युट अफ एलर्जी एन्ड इन्फेक्सन डिजिजका प्रमुख समेत रहेका डाक्टर फौचीले पूर्ण रूपमा सुरक्षित भएको प्रमाणित नभएसम्म कोरोना विरुद्धको खोप प्रयोगमा ल्याउन नहुने बताएका छन्। भारतको महाराष्ट्रमा सोमबार साँझ 5 तले अपार्टमेन्ट भत्किँदा 1 को मृत्यु भएको छ। अपार्टमेन्टमा करिब 70 मानिस भित्र फसेको आशंका गरिएको छ। 7 जना घाइतेलाई अस्पताल लगिएको छ भने 15 जनाको सकुशल उद्धार गरिएको छ। मुम्बईदेखि 170 किलोमिटर टाढा रहेको महद सहरमा भत्किएको सो अपार्टमेन्टमा 47 वटा फ्ल्याट रहेको प्रहरीलाई उद्धृत गर्दै BBCले उल्लेख गरेको छ। 10 वर्ष पुरानो सो घरमा 50 परिवार रहँदै आएको बताइएको छ। भारतमा मनसुनका बेला यस्ता घरहरू भत्किनु त्यति अनौठो भने होइन। यस वर्षको सुनमा हालसम्म 800 बढी मानिसले ज्यान गुमाइसकेका छन्। चीनले जुलाईदेखि उच्च जोखिममा रहेकालाई कोरोना खोप दिँदै आएको बताएको छ। कोरोना विरुद्ध फ्रन्टलाइनमा खटिएका चिकित्सक र सिमानामा रहेका अधिकारीलाई खोप दिँदै आएको चिनियाँ राष्ट्रिय स्वास्थ्य आयोगका अधिकारीहरूले बताएका छन्। विज्ञान तथा प्रविधि विकास केन्द्रका निर्देशक जेङ जोगेका अनुसार खोपको प्रयोगका लागि जुलाई 22 प्रमाणीकरण गरिएको थियो। चिनियाँ राष्ट्रिय टेलिभिजन CCTVलाई अन्तर्वार्ता दिँदै उनले उक्त खोप फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मी, महामारी रोकथाममा खटिएका अधिकारी तथा सिमानामा रहेका अधिकारीलाई दिँदै आएको बताएका छन्। उक्त खोपको विकास सिनोफार्माको चाइना नेसनल बायोटिक ग्रुप कम्पनीले गरेको हो। यसको तेस्रो चरणको परीक्षण UAE, पेरु र मोरस्को तथा अर्जेन्टिनामा गरिएको थियो। यसअघि रुसले कोरोना खोप प्रयोगका लागि उत्पादन गर्ने अनुमति प्रदान गरेको थियो। राष्ट्रपति भ्लादिमिर पुटिनले खोप सुरक्षित र भरपर्दो रहेको बताउँदै पहिलो चरणमा चिकित्सक र शिक्षकलाई खोप दिने बताएको थियो। तर विश्वका धेरै विज्ञहरूले भने फास्ट ट्र्याकबाट खोप विकास गरिएको भन्दै सुरक्षित हुनेमा आशंका व्यक्त गर्दै आएका छन्। अब केही आर्थिक प्रसङ्ग। सरकारले अनुदानमा किसानलाई वितरण गर्नका लागि विदेशबाट साल ट्रेडिङ कर्पोरेसन मार्फत आयात गरेको 50,000 DAP मल भिजेर नष्ट भएको छ। आपूर्तिकर्ता स्विस सिङ्गापुरले आपूर्ति गरेको 50,000 बोरा DAP मल भारतको कोलकाता बन्दरगाहबाट रेल मार्ग हुँदै वीरगन्ज स्थित सिर्सिया सुखा बन्दरगाह यार्डमा शनिबार बेलुकी आइपुगेको हो। भारतीय रेलबाट सुखा बन्दरगाहमा ल्याइएको 50,000 बोरा DAP मल मध्ये करिब 40,000 बोरा मल पानीले भिजेर बिग्रिएको अवस्थामा रहेको साल ट्रेडिङ कर्पोरेसन बिरगन्जका प्रमुख आमोद लामी छानेले बताएका छन्। 43 वटा बेगनमा रहेको 50,000 बोरा मल आइतबार अनलोड गरेर सुखा बन्दरगाहको गोदाममा राख्ने क्रममा भिजेको अवस्थामा पाइएको लामी छानेले बताएका छन्।
लकडाउन सुरु भएता विदेशी मुद्राको ढुकुटी चुलिन थालेको छ। विकास निर्माणका गतिविधि बन्द हुँदा आयात बढ्न नसकेको र विदेश जाने क्रम रोकिएका कारण विदेशी विनिमय सिंचित आकाशिएको छ। नेपाल राष्ट्र बैंकले गत असार मसान्तमा मुलुकको विदेशी विनिमय सिंचित गर्दै 14 खर्ब रुपियाँ नागेको बताएको छ। यो रकम ऐतिहासिक रूपमा धेरै हो। उक्त विदेशी विनिमयले 12 महिना 21 दिनको वस्तु र सेवा आयात धान्न सक्ने केन्द्र बैंकले बताएको छ। यसअघि 2072 भूकम्प पश्चात मुलुकको आयात खुम्चिने र विदेशी सहायता तथा रेमिट्यान्स बढ्दा झन्डै 15 महिनाको आयात धान्न सक्ने गरी सञ्चिति बढेको हो। नेपाल राष्ट्र बैंकले 2 वर्ष यता 7 महिनाको वस्तु र सेवा आयात ठेक्ने गरी विदेशी विनिमयको जगेडा गर्ने नीति अघि सारेको छ। त्यसअघि 8 महिनालाई लक्ष्य गर्दै आएको हो। मुलुकका प्रमुख सहरमा निषेधाज्ञा जारी हुँदा पेट्रोलियम पदार्थको खपतमा भारी गिरावट आएको छ। काठमाडौँ, पोखरा, चितवन, बुटवल, वीरगंज, विराटनगर लगायत प्रमुख सहर र अधिकांश जिल्लामा निषेधाज्ञाले गर्दा अत्यावश्यक बाहेकका सवारी साधन चलेका छैनन्। सवारी साधन ठप्प भएर उद्योग धन्दा पनि बन्द भएपछि डिजल पेट्रोलको बिक्री करिब 75% घटेको नेपाल आयल निगमले जनाएको छ। लकडाउन खुलेपछि इन्धन कारोबार ह्वात्तै बढे पनि कोरोनाको संक्रमण बढेर निषेधाज्ञा जारी हुँदा सामान्य अवस्थाको तुलनामा करिब 25% मात्र बिक्री भएको। पेट्रोल दैनिक करिब 500 लिटर र मट्टीतेल करिब 1000 लिटर बिक्री भएको छ। सामान्य अवस्थामा देशभर दैनिक 13.5 लाख लिटर पेट्रोल र 37 लाख लिटर डिजेल खपत हुन्थ्यो। यसै गरी ग्यास बिक्री पनि 30% घटेको छ। कोरोनाको कारण होटल, रेस्टुरेन्ट, होस्टल, निजी विद्यालय, उद्योग बन्द हुँदा ग्यास खपत कम भएको नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारीले बताएका छन्। सुनको भाव ओह्रालोको क्रममा आज पनि निरन्तरता पाएको छ। मङ्गलबार सुनको भाव प्रति तोला 700 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुनको भाव तोलाको 97,200 रुपियाँमा कारोबार हुने जनाएको छ। तेजावी सुनको मूल्य तोलाको 96,700 रुपियाँमा निर्धारण भएको छ। चाँदीको भाव भने सोमबारकै स्थिर रहेको छ। मङ्गलबार प्रति तोला 1,320 रुपियाँ कायम भएको छ। यसअघि सोमबार छापावाल सुनको भाव तोलाको 97,900 रुपियाँ रहेको थियो। यसै गरी तेजावी सुनको मूल्य तोलाको 97,400 रुपियाँ निर्धारण भएको हो। अब खेल प्रसङ्ग। संसारकै सर्वाधिक तेज धावक तथा 8 पटकका ओलम्पिक विजेता उसेन बोल्टलाई COVID-19 को संक्रमण भएको छ। अन्तर्राष्ट्रिय मिडियाका अनुसार 34 वर्षको जन्मदिन मनाएको केही दिनमै उनलाई कोरोना लागेको हो। इङ्ल्यान्डका फुटबलर रहिम स्टर्लिङ, वियर लिफ कुर्सेन, विगर लियोन बोलर र क्रिकेटर क्रिस गेल समेत उनको बर्थडे पार्टीमा सहभागी भएको बताइएको छ। जमकै स्वास्थ्य मन्त्रीले बोल्टलाई कोरोना भएको र थप कन्ट्याक्ट ट्रेसिङ गर्न लागेको जानकारी दिएका छन्। अब आजको मौसम। आज देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 गण्डकी प्रदेश र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। यसै गरी आज राति देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान सूर्योदय 5:40 भयो भने साँझ सूर्यास्त 6:32 हुनेछ। आज काठमाडौँको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस रह्यो भने न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहेको छ। जाँदा जाँदै D7 9 बुलेटिनमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। नेकपाका अध्यक्षद्वय केपी ओली र प्रचण्डबीच पार्टीको सचिवालय बैठक भदौ 13 गतेलाई बोलाउने सहमति। उपत्यकामा जारी निषेधाज्ञा थप्ने नथप्ने विषयमा छलफल गर्न प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्दै। पोखरामा पत्रकार र सुरक्षाकर्मी सहित थप 11 जनामा कोरोना संक्रमण। भरतपुर अस्पतालद्वारा कोरोना संक्रमितको सप आफै व्यवस्थापन गर्न मेडिकल कलेजलाई आग्रह। निषेधाज्ञा जारी हुँदा पेट्रोलियम पदार्थको खपतमा भारी गिरावट। मङ्गलबार तोलाको 700ले घट्यो सुनको मूल्य। हतारमा कोरोना भाइरस विरुद्धको खोप ल्याउन नहुने अमेरिकी डाक्टर एन्थोनी फौचीको भनाइ। भारतमा 5 तले अपार्टमेन्ट भत्कदा 1 जनाको मृत्यु, दर्जनौ फसेको आशंका। र संसारकै सर्वाधिक तेज
धावक हुसैन बोल्टलाई कोरोना संक्रमण अरू खेलाडीको परीक्षण गरिदै। यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकिन्छ। प्राविधिक मित्र सन्ध्या वज्रचारीका साथमा म रिम्सा र म रिता बिदा माग्दछु। रेडियो मस्ती सुन्दै गर्नुहोला। हस्त नमस्कार।